जम्बल कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ जम्बल चाहिँ सम्पूर्ण नग्न हुनुपर्ने अनि पञ्चवर्ष कुमार आकृति भनेर भनिया छ. अब त्यो के भने चाहिँ त्यो आकृति कस्तो हुनुपर्छ भने चाहिँ पाँच वर्षको बच्चाको जस्तो हुनुपर्ने अनि सम्पूर्ण नग्न हुनुपर्ने अनि उभिएको पनि कस्तो भने प्रत्यालिद आसनमा उभिएर अनि मुनि सुप्त धनद भनेर भनिया छ. अनि धनद भनेको पनि एक किसिमले जम्बल नै हो, धनद भनेको चाहिँ कुबेर हो होइन. अनि कुबेरको हातमा पनि नकुल, एउटा हातमा नकुल र अर्को हातमा मणि समातेको अनि सुप्त धन धनदस्य भनेर भनिएको छ. सुप्त भनेको चाहिँ सुतेको, सुतेको धन कुबेर अनि मुखबाट चाहिँ रत्न ओकलेको यस्ता कुबेरलाई चाहिँ निधारमा टेकेको, दायाँ खुट्टाले निधारमा टेकेको, बायाँ खुट्टाले चाहिँ कुबेरको दुइटै खुट्टामा टेकेको यस्तो खालको चाहिँ प्रत्यालित आसन गरेको अनि दायाँ हातले चाहिँ एकदम लबालब भरेको रक्तपूर्ण कपाल भनेर चाहिँ जुन भने भनिएको छ त्यो कपाल पात्रमा चाहिँ भरिएको रगतलाई चाहिँ हेरिराखेको अनि त्यो आँखा हेरिराखेको आँखा पनि कस्तो भने चाहिँ रक्त वर्तुल्य त्रिनेत्र भनेर चाहिँ त्यो एकदमै चाहिँ रगत जस्तो रातो भएको तिनवटा आँखाले चाहिँ एकदम ठुल्ठुलो विस्तारित आँखाले चाहिँ त्यो छातीतिर ल्याएको चाहिँ जुन हातमा भएको चाहिँ रक्तपूर्ण कपाललाई चाहिँ हेरिराखेको अनि देब्रे हातले चाहिँ जङ्गामा जुन चाहिँ टिग्रामा देब्रे टिग्रामा चाहिँ रत्न ओकली राखेको चाहिँ नकुली न्याउरी मुसालाई चाहिँ समातेको भनेर यसरी भनिएको छ है. त्यो भयो एउटा. अनि विश्वपद्म, विश्वपद्म भनेको चाहिँ दुई तह भएको चाहिँ कमलको माथि अनि चन्द्रमण्डलमाथि कुबेर अनि त्यो कुबेरको माथि प्रत्यालिद आसन गरेर बसेका उच्छुष्मा जम्बल. अब आभूषणको कुरा गर्दाखेरि उच्छुष्मा जम्बलको चाहिँ एकदम रत्न, रत्नले भरिएको चाहिँ मुकुट, रत्न मुकुट अनि कपाल भने चाहिँ कस्तो भने चाहिँ ठाट ठाडो पिङ्गल पिङ्गल ऊर्ध केश भनेर भनिएको छ. ऊर्ध माथि फर्किएको कहिलो पहेँलो जटा यस्तो खालको चाहिँ केश भएको र चाहिँ मुकुटमा निलो भूमिस्पर्श मुद्रा गरेको अक्षोभ्य बुद्ध अङ्कित मुकुट भनेर पनि भनिएको छ. र साथै चाहिँ के पनि भनिएको छ भने चाहिँ अब मैले भने नि यसमा सूक्ष्मभन्दा पनि सूक्ष्म त्यो ध्यानमा चाहिँ जुन बयान गरिएको छ त्यो बयान अनुसार चाहिँ यो अभिद्वल्ल कर्ण भनेर भनिएको छ. त्यो के हो भने चाहिँ कान चाहिँ नछेडेको अरे होइन, यस्तो कान समेत नछेडेको अनि फेरि अलिकति अब यो हाम्रो यो परम्परागत चित्रहरूमा देवी देवताहरूमा के हुन्छ भने चाहिँ यो फिजिकल मात्र नभइकन चाहिँ यसमा चाहिँ फिलोसफिक मिनिङ पनि हुने गरेकोले चाहिँ अलिकति केही विरोधाभास भएका कुराहरू जस्तो पनि अलिकति हामीलाई चाहिँ त्यो चित्रहरू गर्दाखेरि अथवा हेर्दाखेरि त्यस्तो आभास हुनसक्छ. किनभने चाहिँ पञ्चवर्ष कुमाराकृति पाँच वर्षको बच्चा जस्तो पनि भनेको छ भने चाहिँ अनि उत्थित लिङ्गको कुरा पनि गरेको छ होइन. त्यसैले चाहिँ अब मेरो चाहिँ ध्यान चाहिँ के हो भने चाहिँ त्यो साधनाले जे भनेको छ त्यो सबै गर्ने भएको कारणले चाहिँ मैले त्यो उत्थित लिङ्गलाई पनि देखाएको छु. र चाहिँ आभूषणमा के भनिएको छ भने चाहिँ विभिन्न शरीरको विभिन्न अङ्गहरूमा अष्टनागको चाहिँ आभूषण लगाएको भनेर भनिएको छ. यसमा चाहिँ के पनि छ भने चाहिँ विभिन्न अष्टनागहरू कुन वर्णका कुन कुन अङ्गमा चाहिँ आभूषण सर भएर रहेका छन् यी सबै कुरा पनि त्यसमा बयान गरिएको छ. अनि यो चित्रमा चाहिँ अर्को के हो भने चाहिँ यो साधनामा चाहिँ वसुन्धराको वसुधा पनि भनिन्छ होइन. वसुन्धराको चाहिँ खासै बयान गरिएको चाहिँ छैन. अब यो चित्र बनाउँदै जाँदाखेरि चाहिँ के हो भने यो चित्र चाहिँ अलिकति एकातिर भारी परेको जो त्यस्तो भएको कारणले पनि त्यो चित्रलाई अझ चाहिँ सौन्दर्य वृद्धि गर्नलाई त्यसलाई इन्हान्स गर्नलाई चाहिँ मैले वसुन्धरा पनि सँगै चाहिँ त्यसमा राखिदिएको छु होइन. वसुन्धरा चाहिँ जम्बलको शक्ति प्रज्ञा हुन्. अब यो ध्यानमा नभए पनि द इन्डियन बुद्धिस्ट आइकोनोग्राफी भन्ने चाहिँ पुस्तकमा जम्बलसँग यो इन्डियामा भएको मूर्ति हो सायद त्यसमा चाहिँ जम्बलसँगै उच्छुष्मा जम्बलसँगै चाहिँ वसुन्धरा भएको पुरानो मूर्ति पनि मैले देखेको छु. अनि यो मूर्तिलाई समेत ध्यानमा राखेर चाहिँ मैले आफ्नो पेन्टिङलाई चाहिँ एउटा समभार बनाउनलाई नभए चाहिँ एकातिर गरुङ्गो र अर्कोतिर हलुङ्गो हुने जस्तो लागेर चाहिँ त्यो भारको सन्तुलन मिलाउनलाई पनि मैले वसुन्धरालाई पनि त्यसमा चाहिँ त्यो कम्पोजिसनमा मैले अटाएको हुँ. त अनि त्यो हेर्दाखेरि चाहिँ वसुन्धरा समेत भएको कारणले यो चित्र अझ गहकिलो र चाहिँ अझ मिनिङफुल पनि हुन गएको जस्तो चाहिँ मलाई लागेको छ.